아니 오늘 거세가 왔을 때 내게 했더니 왜 거세게 내게 गाइजर यो सलगिर हो हैन पोखरामा नयाँ स्पेसिसको आको रहेछ यस्तो रहेछ एला उड भन्ने नि उड्छ हेर है गाइजर है उड यस्तो छ के यस्तो यस्तो कुरा चाहिँ हामीले जहाँ पाइदै देख्न पाइने है यो चाहिँ पोखरामा मात्र हो यो चाहिँ स्पेसली मेरो भ्लगको लागि चाहिँ यो सलगिरले यस्तो भनेको मानेको होइन घाम खाइदिन जानला छ है सलगिर अब ओ पुङ्खेटा हेर्न आमा ओ टोक्छ ओ सलगिरी चरा खान गएछ है गाइजर है ओ